साधु साधु। वहाँ तथागत अरहं सम्मा सम्बुद्धलाई वन्दना, साथै धर्मरत्न सङ्घरत्नलाई वन्दना। शासनका गुरु आचार्य उपाध्यायदेखि लिएर सबै सुनाउने देखाउने सिकाउने गुरु भन्तेजीहरूलाई वन्दना गर्दै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर सज्जनवर्गहरूलाई आज पनि मङ्गलसूत्र धर्मोपदेश उपदेश गर्न गइरहेको छु। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। दुःख पत्ता छ नि दुःख होन्तु सबै विपानिनो, भय पत्ता छ नि भय होन्तु सबै विपानिनो, शोक पत्ता छ नि शोक होन्तु सबै विपानिनो, दुःख पत्ता सतन्तर कल्प रोगन्तर कल्प दुर्भिखन्तर कल्प आदिमा परेर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो, सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःख, दुःख रहित भएको वा दुःख नभएको होन्तु भवन्तु भइबक्सोस् हजुर। भय पत्ता राजा भय, चोर भय, अघि भय, उदक भय आदि गरिएका त्यो कारणले भयभीत भइरहेका सबै विपानिनो, सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भय, भय रहित भएको वा भय नभएको होन्तु भवन्तु भइबक्सोस् हजुर। शोक पत्ता च ज्ञाति व्यासन, रोग व्यासन, भोग व्यासन, दिठि व्यासन, शील व्यासन आदि आफन्तहरूको वियोगमा शोकले ग्रस्त भइरहेका सबै विपानिनो, सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका, शोकरहित भएको वा शोक नभएको होन्तु भवन्तु भइबक्सोस् हजुर। सबै प्राणीहरूको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने व्यक्तिलाई अगाडि राखेर आज भाग 12 मङ्गलसूत्र धर्मोपदेश भाग 12। पुब्बे च कत पुण्यता, पुब्बे पहिले पहिलेका जन्महरूमा, या कत पुण्यता च जुन गरी आएको पुण्य रहेको व्यक्तिको भाव पनि, उत्तम उत्तम भएको मङ्गल मङ्गल हो भनेर भगवान् शास्त्रले मङ्गलसूत्र धर्मोपदेशमा पूर्व जन्ममा गरी आएको कुशल पुण्य हुनु त्यो अति उत्तम मङ्गल हो। यस जन्ममा धन सम्पत्तिले सम्पन्न हुनु, विद्याद्वारा सम्पन्न हुनु, रूप लावण्य सुन्दर हुनु, अधिकार युक्त भएर परिवार धेरै हुनु आदि आदि गरिएका सम्पत्ति परिपूर्णता सबै नै पहिलेका कुशल कर्मले पाइने गरिन्छ है। त अहिले बताए अनुसार एक थरी होस् अथवा धेरै थरीका होस्, त्यसबाट सम्पन्न व्यक्ति भनेको पुण्यवान व्यक्ति नै हो है। उपरोक्त सम्पत्तिहरू साँच्चै नै श्री शोभा नै भएकोले उक्त सम्पत्तिका मालिक रहेका व्यक्तिहरूलाई श्री शोभायुक्त व्यक्ति भनेर भन्न सकिन्छ, वा श्री शोभायुक्त व्यक्ति भएर त्यो व्यक्ति बच्न पाउँछ। जुन व्यक्तिले अतीत जन्महरूमा, बितेका जन्महरूमा, पूर्व जन्महरूमा राम्रो कुशल पुण्य गरेर आएको छ भने ती व्यक्तिहरू श्री शोभाले युक्त भएका व्यक्ति भनेर सबैका प्रशंसनीय, सबैका मान्यनीय, पूजनीय हुन्छन् र उनीहरू पनि श्री शोभाले युक्त भएर बस्न पाउँछन्। यदि
पूर्व जन्ममा गरी आएको पुण्य छैन भनी प्राणीहरू के हुन्छन् त? दुखी दरिद्र हुनु, बुद्धिहीन मूर्ख हुनु, रूपला वर्ण नराम्रो हुनु, अर्काको नोकर दास हुनु, यस्ता धेरैहरू छन् जो कि पुण्यकर्महीन भएका, श्री शोभाहीन भएका ती कर्महरूले गर्दाखेरि इहलोकमा पनि प्राणीहरू के हुन्छन् त भन्दा यसरी दुखी दरिद्र हुने, बुद्धिहीन हुने, मूर्ख हुने, रूपवर्ण कुरूप हुने, नराम्रो हुनु, अर्काको दास हुनु, यो सबै के हो त भन्दाखेरि अतीतमा राम्ररी पुण्य सञ्चय नगरेको हुँदा, पुण्य आर्जन नगरेको हुँदाखेरि सज्जनवर्गहरू हो त्यस्तो हुन जान्छ है। पुण्यको कारणले उत्पन्न हुने शरीर शोभायमान हुनु आदि सम्पन्नतालाई पुण्य गरी आएको व्यक्तिको सहारा लिन जान्ने भएकोले अथवा पुण्य गर्नेहरूले सहारा लिनुपर्ने भएकोले यो श्री सौभाग्यलाई पालीमा सिरी पनि भनिन्छ। पहिलेका पुण्यको कारणले उत्पन्न हुने शरीर शोभायमान हुनु, अधिकार प्राप्त गर्नु, परिवार धेरै हुनु, धन सम्पत्ति धेरै हुनु, विद्वान हुनु, दीर्घायु हुनु, निरोगी हुनु, बुद्धिवान हुनु, प्रज्ञावान हुनु, यी सबै आदि विभिन्न सम्पत्तिलाई नै के भन्नेको त भन्दा सिरी पनि पालीमा सिरी भनिन्छ। लोकमा व्यक्तिसँग धर्म हुनाले धर्मले व्यक्तिको सहारा लिइरहेको छ र फेरि साथै व्यक्तिले धर्मलाई एउटा आधार भरोसा बनाउनु पर्ने भएकोले व्यक्तिले धर्मको आधार लिनुपर्ने रहेछ भन्नु परे जस्तै यहाँ पनि सिरीलाई व्यक्तिसँग आधार लिने, व्यक्तिले आधार लिनुपर्ने स्वभाव भएको रूपमा रहिरहेको छ सज्जनवर्गहरू है। त यो सिरी भनेको पनि बडा गजबको छ। हाम्रो यो सिरी भन्दाखेरि एकजना ब्राह्मण जुन कि अनाथपिण्डिक महाजनसँग सिरी भन्ने त्यो सौभाग्य हुँदाखेरि त्यो चोरेर लिनु पा, मेरो पनि केही सम्पत्तिहरू वृद्धि हुन्थ्यो कि अभिवृद्धि हुन्थ्यो कि भन्ने मनसायले त्यो सिरीलाई मागेर लिन्छु, छलेर लिन्छु भन्ने हिसाबले अनाथपिण्डिकको घरमा जान्छ है। अनाथपिण्डिक साउजीको घरमा गएर भो साउजी उसले हेर्छ पहिला त्यो सिरी कहाँ छ भनेर हेर्दाखेरि कुखुराको कल्लीमाथि त्यो सिरी चाहिँ सौभाग्य चाहिँ बसिरहेको देख्छ। देखेपछि अब त्यो अनाथपिण्डिकलाई त थाहा छैन, उसले आफ्नो ज्ञानले देखेको छ। त साउजी मलाई यो सेतो भाले दिनु पर्यो भनेर माग्दाखेरि उहाँले लिएर जानुहोस् ब्राह्मण भनेर दिनुहुन्छ। ब्राह्मणलाई लिएर जानुहोस् भनेर ब्राह्मणले कुखुरा के लिन मात्रै हात लम्काएको थियो, त्यो सिरी चाहिँ त्यो घरमा राखेको रत्नमाथि गएर अडिन्छ। त्यो सिरी भनेको सज्जनवर्गहरू पुण्यवानहरूको लक्षण हो, पुण्यवानहरूले प्राप्त गर्ने चिज हो, तो सौभाग्य भनौँ। अनि ब्राह्मणले त्यो सिरी सरेको देखेपछि अनि भालेको संसारमा फेरि साउजी मलाई हजुरले यहाँको मणि पनि दिबक्स्योस्। आज ब्राह्मणलाई के भन्छ, ठिकै छ लग्नुहोस् भनेर त्यहाँ भएको मणि पनि दिनुहुन्छ।
जब ब्राह्मणले त्यो मणि लिन हात मात्रै के लम्काएका थिए, त्यो मणि सरेर गएर कहाँ गयो त भन्दा छडीमा गएर बस्यो। ब्राह्मणले मणि समाउँदाखेरि त्यो श्री सौभाग्य कहाँ गयो त भन्दाखेरि श्री शोभा चाहिँ छडीमा गयो। ब्राह्मणले फेरि त्यो छडी पनि माग्छ, साउजी मलाई हजुरको छडी दिनुहोस्, म वृद्ध भएँ। ल ठिकै छ, छडी पनि लिनुहोस् भन्दा त्यो श्री कहाँ गएर बस्यो त भन्दाखेरि अनाथपिण्डिकी अर्धाङ्गिनी पुण्य लक्षणा देवी नाम गरेकी महाजन्नीको शिरमा गएर बस्यो। कसरी माग्नु? त्यसरी महाजन्नीमा सर्दा यो त माग्न नहुने चिज भयो भनी हरेस खाए आफूले यी चिज वस्तुहरूको इच्छाले होइन, श्री लिन आएको हुँ, तर आफूले मागेको वस्तुबाट श्री सर्दै सर्दै गएको कुरा यथातथ्य बताई ती वस्तुहरू नलिकन नै फर्केर गए। त्यो श्री त्यो शोभा चोरेर मागेर पाउने चिज होइन सज्जनवर्गहरू। त्यही भएर भगवान् शास्त्रले पुब्बेच कत पुण्यता त्यसै भन्नुभएको होइन। पुब्बे पहिलेको जन्ममा या कत पुण्यता छ, जुन गरी आएको पुण्य रहेको व्यक्तिको भाव उत्तम किसिमको मङ्गल हुन् भनेर भगवान् शास्त्रले यसरी उपदेश गर्नुभएको छ। त भगवान् शास्त्रले पनि 4 असङ्ख्य एकला कल्पसम्म के गर्नुभयो त भन्दा यो अहिले अन्तिम भवबाट हेर्ने हो भने, अन्तिम जन्मबाट हेर्ने हो भने, सिद्धार्थ गौतमको भवबाट हेर्ने हो भने उहाँले के गरेर आउनुभयो त भन्दा पुब्बेच कत पुण्यता। उहाँले पनि त्यो 10 पारमी, उपपारमी, परमथ पारमी भनेका सबै के हुन् त भन्दा राम्रो कुशल कर्महरू हुन्, कुशल पुण्यहरू नै उहाँले गर्दै आउनु भएको। सारीपुत्र महास्थवीरलाई हेरौँ, मौदगल्यान महास्थवीरहरूलाई हेरौँ, यानि शासनमा 80 श्रावकहरूलाई हेरौँ, महाश्रावकहरूलाई हेरौँ, उहाँहरू त्यतिकै त्यससितैमा अग्रश्रावक, महाश्रावक, 80 श्रावक भएका त होइनन् नि सज्जनवर्गहरू। भिक्षुनीहरूलाई हेरौँ, खेमा, उपल्ल वर्ण, पटाचारा, किसा गौतमी, धम्मदिन्ना, धर्मकथितमा एतत् अग्र, उहाँहरू सित्तैमा भएका त होइनन्। उहाँहरूले पूर्व जन्ममा के गर्दै आए त भन्दा त्यो पारमी पुण्यहरू गर्दै आएको कारणले यहाँ आएर के भयो त भन्दाखेरि उनीहरूले त्यो जुन आफूहरूले शुद्ध मनले गरिएको पारमी धर्म, पारमी पुण्यको कर्मको फलले नै उनीहरू भगवान् शास्त्रको पादमूलमा त्यो पद, त्यो उपाधिहरू, त्यो मार्ग ज्ञानहरू प्राप्त गरेका हुन्। त्यसैले नै श्री शोभालाई यस जन्मको कुशल पुण्य, यस जन्मको कुशल कर्म, मङ्गल कार्य र पहिलेको जन्ममा गरी आएको कुशल कर्म। पुण्य कति प्रकारको भने भन्दा 2 प्रकारको। त्यो श्री शोभायमान हुनु, सबैले सम्मान गर्नु भन्ने कुरा, त्यो श्री शोभा प्राप्त गर्ने भन्ने कुरा अहिलेको जन्ममा पनि सत्कर्म हुनुपर्छ, पुण्य कर्म हुनुपर्छ र अतीतको पनि पुण्यको बिउ चाहिन्छ। अतीतको पनि हामीले त्यसलाई अझ संस्कार भन्छौँ। अतीतको पनि राम्रो संस्कार, राम्रो पुण्य हुनुपर्छ
र अहिले यो जीवनको पनि पुण्य हुनुपर्छ। यो दुईटै कर्म भयो, अतीतको कर्म, अहिलेको कर्म। प्लस त्यसमा के जोड्नुपर्छ त भन्दा अहिलेको ज्ञान बल, ज्ञान बुद्धि र साथै वीर्य बललाई पनि जोड्नुपर्छ। यो तीनटा अङ्ग पुरा हुनुपर्छ। अतीतको पुण्य कर्म, अतीतको पुण्य संस्कार र यस जन्ममा गरिएको कुशल पुण्य, कुशल कार्य, मङ्गल कार्य र यस जन्ममा के चाहियो भन्दा ज्ञान बल चाहियो। अर्को वीर्य बल। यो तीनटाको कारणले पाइएका ती श्री शोभा हुनुहुन्छ। तपाईँ हामीहरूले अहिले पनि पाउन सक्छौँ। त्यो अतीतको पुण्य मात्रै भनेर त भएन, अहिले पनि गर्नुपर्ने परिश्रम, मेहनत, कोसिस गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको निम्ति भगवान शास्तालाई नै हेरौँ। भगवान शास्ताले 4 असङ्ख्य 1 लाख कल्प पारमी पुरा गरेर अन्तिम भवमा सिद्धार्थ राजकुमारको भवमा जन्मेर उहाँले सित्तैमा बोधि ज्ञान प्राप्त गर्नुभएको होइन नि। उहाँले 29 वर्षको उमेरमा गृहत्याग गरेर 6 वर्षसम्म उहाँले चतुरङ्गी भएको वीर्य, 4 अङ्गले युक्त भएको वीर्य, परिश्रम, मेहनत दिनरात एक गरेर आचरण गर्नुभयो। र त्यसमा जुन बुद्धत्व ज्ञान प्राप्त गर्ने बेलामा यो मेरो मार्ग गलत भयो भनेर फेरि सही मार्ग, सही पद्धतिलाई अपनाएर आचरण गर्नुभयो। अतीतको संस्कार पनि छ, अहिलेको पनि निखम्म पारमी, पुण्यपशील पारमी आदि सबै छ र साथै परिश्रम र प्रज्ञा। यो तीनटा चिज मिलेपछि कहाँ पुग्नुभयो त भन्दा लोकका अद्वितीय सम्मा सम्बुद्ध भन्ने त्यो शिखरमा पुगिबक्स्यो। त्यस्तै अन्य श्रावकहरू पनि त्यस्तै हो। 1 लाख कल्पदेखि पारमी अतीतको पुण्यहरू गर्दै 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 आउनुभयो र यो जन्ममा पनि गृह त्यागेर गर्नुपर्ने जुन कार्य हो शील समाधि प्रज्ञाको, त्यसमा उहाँहरू अप्रमादी भएर आचरण गर्दै जाँदाखेरि उहाँहरूले पनि आफ्नो लक्ष्यलाई प्राप्त गर्नुभयो। एवं प्रकारले भिक्षुनीहरू पनि त्यस्तै हो, उपासकहरू पनि त्यस्तै हो, उपासिकाहरू पनि त्यस्तै हो। उपासक उपासिकाहरू पनि म कुनै न कुनै भगवानको शासनमा दानी दाताहरू मध्येमा अग्रज हुन पाऊँ, उपासिकाहरू मध्येमा पनि म धर्मकथिकमा एतत् अग्र हुन पाऊँ, श्रद्धावानहरू मध्येमा म अग्र हुन पाऊँ। उनीहरूले त्यो कार्य पनि गर्दै आए र अहिले पनि परिश्रमका साथ प्रज्ञा ज्ञान बुद्धि लगाएर यसरी अभ्यास गरेको हुँदाखेरि उहाँहरू के भयो त भन्दा अन्तिममा उहाँहरूले इच्छा गरेको, उहाँहरूले आकाङ्क्षा गरेका त्यो इच्छा आकाङ्क्षाहरू पुरा भएर भगवान शास्ताको पादमूलमा नै भगवान शास्ताको दर्शन गरेर भगवान शास्ताको मुख र बिन्दुबाट त्यो उपदेश सुनेर भगवान शास्तालाई स्वयं आफैले सेवा गर्ने अवसर प्राप्त गरेर अधिकभन्दा अधिक अझै पुण्यहरू आर्जन गरेर कोही अरहन्त भएर गए, कोही अनागामी, कोही सकीर्तागामी भनी कोही सोतापन्न मार्ग ज्ञान फल ज्ञान लाभी भएर गए भने कतिले आगामी फेरि भगवान अरिमेत्रीय सम्मा सम्बुद्धको पादमूलमा जन्मिन पाऊँ भन्दै कतिले पारमी पुरा गर्दै पनि गए। जस्तो अजित तब स्वयं अरिमेत्रीय बोधिसत्व नै भइहाल्नु हो, त उहाँले पनि के गर्नुभएको त भन्दा पुण्य आर्जन गरेर जानुभयो, अझै पारमीहरू पुरा गरेर जानुभयो। त सज्जनवर्गहरू पुब्बेच कत पुण्यता, अघिको जन्मदेखि गरी आएको पुण्य छ भनी मात्रै हामीहरूले यो बुद्ध शासनमा पनि श्रद्धा गर्न सकिने, आस्था राख्न सकिने, शील पालन गर्नमा श्रद्धा जाग्ने, समाधिको अभ्यास गर्नमा मन पर्ने, बुद्ध वचनहरू सुन्नको निम्ति कान ठाडो पार्ने, कहाँ उपदेश हुँदैछ, कहाँ उपदेश छ, कहाँ भिक्षु भन्ते अनागारिकाहरू हुनुहुन्छ,
त्यो ठाउँमा गएर दान गर्ने इच्छा चाहना जाग्ने। त यो के चाहिन्छ त भन्दाखेरि अतीतको संस्कार भएको व्यक्ति, पुण्य भएको व्यक्तिले सहजै रूपमा अहिले गेरुवा वस्त्र धारण गर्न पाउने। यदि त्यो पुण्य छैन भने यो गेरुवा वस्त्र धारण गर्न पनि गाह्रो पर्ने भएको हुँदाखेरि हरेक ठाउँमा अतीतको केही न केही पुण्य चाहिन्छ। त त्यसको निम्ति के गर्नु पर्यो त भन्दाखेरि सत्कर्महरू गर्नु पर्यो। है भनिहाल्यो, जुन व्यक्तिको पुण्य कर्म छैन त्यो व्यक्ति जन्मिँदैखेरि दरिद्र दुखी दरिद्र कुलमा जन्मिने, बुद्धिहीन हुने, ज्ञान नहुने, रूपला वर्ण पनि नराम्रो हुने, अर्काको दास भएर अर्काको स्टाफ भएर बस्नुपर्ने। यी सबै के हुन् त भन्दा अतीतको संस्कार पनि नहुँदाखेरि, राम्रो पुण्य बल नहुँदाखेरि एकैचोटि राम्रो परिवारमा धेरै धन सम्पत्तिहरूले सम्पन्न भएको कुल परिवार, ज्ञान बुद्धिले सम्पन्न भएको ज्ञानी परिवार, रूपला वर्णले सम्पन्न भएको त्यो रूपहरू प्राप्त गर्नु भनेको त्यो सबै के हो त भन्दाखेरि अतीतको पुण्य कर्मलाई बताइएको छ। यहाँ कुनै ईश्वरले होइन, कुनै परमात्माले होइन, केले हो भन्दाखेरि तपाईँ हामीहरूले गरी आएको कर्म हो। राम्रो कर्मलाई नै के भन्यो? पुब्बेच कत पुण्यता। त सज्जनवर्गहरू, यसमा अझ हाम्रो के छ भन्नुहुन्छ भने अझ एउटा सिडी भन्ने जातक पनि सवर्ण गर्न योग्य छ। परित्राणनिश्चयमा यो जातक उल्लेख गरिएको छ। जुन एउटा सिडी भन्ने जुन त्यो श्री सौभाग्य हो, हातमा आइसकेको पनि त्यो भाग्य, त्यो आहार पनि सेवन गर्न नपाइने, त्यो जप नपाइने, मिलिसकेको त्यो पद पनि अर्कोको नाममा सर्ने। जुन व्यक्ति पुण्यवान छ त्यो व्यक्तिलाई खोजी खोजी त्यो श्री शोभा पनि त्यो व्यक्तिसँग जाने। जुन व्यक्तिको पुण्य कमजोर छ त्यो व्यक्तिको हातमा आइसकेको त्यो पदहरू, त्यो सम्पत्तिहरू पनि क्षय भएर अन्त जाने। एकपटक सवर्ण गरिहेरौँ सार संक्षिप्तमा। त्यहाँ श्री जातकमा के चाहिँ उल्लेख गरिएको छ त भन्नुहुन्छ भने त्यो परपूर्व कालमा एउटा दाउरे चाहिँ जङ्गलमा दाउरा चिरेर फर्किँदाखेरि नगरको ढोका बन्द भइहाल्यो। नगरको ढोका बन्द भइसकेपछि मात्र आइपुगेकोले नगर बाहिर एउटा देवालयमा ऊ सुत्नु पर्यो राति। त्यो देवालयको नजिकैमा रहेको रूपमा अभयदानको रूपमा छोडिएका कुखुराहरू आफ्नो ठाउँमा उनीहरूको हाँगामा भनौँ, तलको हाँगामा, कुनै माथिका हाँगामा उनीहरू त्यहीँ सुतिराख्दाखेरि माथिको कुखुराले बिस्टा गर्दा तलको कुखुराको जिउमा पर्न आयो। यसरी आउँदाखेरि एक आपसमा उनीहरूको झगडा गरेर आफ्नो शक्तिको बाजी, म कस्तो भन्ने कुरा तिमीलाई थाहा छ भन्ने कुराले उनीहरू एक आपसमा झगड्छन्। तल बसेको कुखुराले मेरो मासु चाहिँ पोलेर खाएको खण्डमा आज त्यो व्यक्तिले भोलि बिहानै 1000 असर्पीको पोको पाउनेछ भन्दाखेरि माथिको कुखुराले भन्छ, जाबो तिमी त्यतिले मसँग ठुला ठुला कुरा गर्ने, मेरो मासु भनेको जुन व्यक्तिले मेरो यस प्रकारको मासु खान्छ त्यो राजा हुन सक्छ। यो ठाउँको मासु खायो भने यदि त्यो पुरुष हो भने सेनापति हुन्छ र यदि त्यो मासु खाने चाहिँ नारी जाति हो भने अग्रमहेशी हुन सक्छ। अनि यस प्रकारको मेरो अङ्गको यो अङ्गको मासु खायो भने यदि त्यो गृहस्थी हो भने राजाको कोषाध्यक्ष हुन्छ भने, यदि त्यागी हो भने राजपुरोहित हुन्छ भनेर उनीहरू आपसमा यसरी झगड्दाखेरि त्यो दाउरेले सुन्छ र यो 1000 रुपियाँ के गर्नु, म राजै बन्छु भनेर त्यो कुखुरालाई समाएर चाहिँ घर लिएर जान्छ र आफ्नो अर्धाङ्गिनीलाई ल यो बनाउनु भनेर
दिन्छन्। अर्धाङ्गिनीले पनि त्यसलाई मजाले पकाउँछिन्। पकाएर स्वामी भोजन तयार छ भन्दा, होइन यो त राजा हुने मासु पो हो त, यतिकै खाएर कहाँ हुन्छ, गङ्गा नदीमा जाउँ भनेर गङ्गा नदीमा लिएर स्नान गरेर चाहिँ ग्रहण गर्ने भनेर जाँदाखेरि उनीहरू नदीमा स्नान गर्ने क्रममा एक्कासी माथि घनघोर वर्षा भइदिएर ठुलो बाढी आएर त्यो डोकोमा राखेको खानासहित सबै बगाएर लिएर जान्छ। उनीहरूलाई पनि जिउ बल्ल बल्ल यताउति गरेर बचाएर चाहिँ किनार लाग्छन्। अनि त्यो भोजन कहाँ पुग्छ त भन्दाखेरि ऊ तल हात्तीलाई नुहाउँदै गरेको माउतेसँग पुग्छ। हेर्नुहोस् न, त्यो आफूले अतीतमा राखेको छ भने त्यो भाग अवश्य पनि मिल्छ। त्यही भएर राख्नु मात्रै पर्छ, आफूले गरेको पुण्य कहीँ पनि जाँदैन। त त्यो माउतेले के रहेछ भनेर हेर्दाखेरि भोजन रहेछ। ल ठिक छ यो भोजन। अनि उसले पनि त्यहाँ त्यो भोजनलाई त्यहीँ राखेर आफ्नो गर्नुपर्ने कामकृत्यहरू सिद्ध्याएर त्यो भोजन लिएर घर जानुहुन्छ। घर पुगिसकेपछि सधैँ आउने ऋषि, जो कि उहाँलाई अलिकति दिव्य चक्षु जस्तो प्राप्त भएका ऋषि हुनुहुन्थ्यो, उहाँले त्यो कुरा बुझ्नुहुन्छ र ऋषिलाई श्रद्धा गरेर त्यो भोजन दिँदाखेरि ऋषिले अघि भने जस्तै यो मासु चाहिँ गृहपतिले खानु, यो चाहिँ गृहिणीले खानु, यो चाहिँ म खान्छु भनेर तीनजनाले तीन प्रकारको मासुबाट भोजन सेवन गर्छन्। त्यसपछि ऋषिले भन्नुहुन्छ, आजको ठिक 2-4 दिनपछि तिमी राजा हुनेछौ, अप्रमादी भएर बस्नु भनेर ऋषि आफ्नो गन्तव्यतर्फ लाग्नुहुन्छ। नभन्दै बनारसमा काशी राष्ट्रमा अन्य राष्ट्रका राजाहरूले आक्रमण गर्न आउँछन्। राजा स्वयंले त्यो अहिको माउतेलाई राजकीय वस्त्र लगाएर हात्तीमा चढाएर राजा जस्तो बनाएर, ल तिमी राजाको रूपमा युद्ध गर, म सामान्य सेनाको रूपमा युद्ध गर्छु भनेर ती दुश्मनहरूसँग युद्ध गर्ने क्रममा के हुन्छ त भन्नुहुन्छ भने दुश्मनको एउटा बाण भनौँ राजालाई आएर लाग्छ। राजालाई लागेपछि राजाको त्यही नै स्वर्गरोहण भई बक्सिन्छ। अनि जुन माउते हुन् अघि भोजन ग्रहण गरेका, उनी चाहिँ अलिकति चतुराइपूर्वक युद्ध गर्दाखेरि बैरीहरूमा आफू विजय प्राप्त गर्नुहुन्छ। अनि युद्ध पनि सिद्धियो, विजय पनि प्राप्त भयो। राजाको अन्तिम संस्कार गरिसके पश्चात आमत्यहरूले अब कसो गर्ने, कसलाई चाहिँ राजा चुन्ने भन्दा राजा स्वयंले नै यहाँलाई राजकीय वस्त्र लगाइदिनु भएको छ। उहाँले फेरि युद्धमा पनि एकदमै चतुराइको साथमा युद्ध गरेर हामीहरूलाई सुरक्षा गर्नुभएको छ, उहाँ नै राजा हुन योग्य हुनुहुन्छ भनेर यो श्री जातकमा यसरी उल्लेख गरेको छ सज्जनवर्गहरू। त यो उल्लेख के गर्यो त भन्दाखेरि अपुण्यवान व्यक्ति भनौँ न, त्यति धेरै पुण्य नभएको व्यक्तिले जुन यो चिज मैले प्राप्त गरेँ भने म राजा हुन्छु भनेर चाल पाउँदा पाउँदै पनि हेर्नु न, कहाँ कहाँ गरेर स्नान गरेर खान्छु भनेर पाकिसकेको भोजन घरमै बसेर खाँदा भइहाल्थ्यो नि, होइन र? तर त्यो पुण्यले साथ नदिँदाखेरि गङ्गा नदीमा स्नान गर्न आउनुपर्ने, गङ्गा नदीमा स्नान गर्न आउँदाखेरि त्यो भोजनलाई बगाएर कता न कता हेर्नुहोस् न पुण्य गरेको व्यक्ति हेर्नुहोस् न कहाँ कहाँदेखि बडा पुण्य पनि बडा गजब छ क्या सज्जनवर्गहरू। त्यही भएर यो पुब्बेच कत पुण्यता भन्ने कुरा अतीत जन्ममा पूर्व जन्ममा गरिआएको पुण्यको भाव हुनु पनि अति उत्तम मङ्गल हो भनेर भगवान् शास्त्रले त्यसै जत्लाउनु भएको होइन है। त यो भयो मङ्गलसूत्रको पुब्बेच कत पुण्यता। जुन व्यक्ति पुण्यवान हुन्छ त्यो व्यक्तिलाई सबै थोक परिपञ्ज हुँदै आउँछ, सबै जुड्दै आउँछ। जो व्यक्ति अपुण्यवान हुन्छ त्यो व्यक्ति दिन दुखी हुन्छ भन्ने कुरालाई शिरोधार्य गरेर अब यसलाई पनि लामो व्याख्यान नगरौँ, यतिमा इनाफ गरौँ।
है। पुब्बेच कत पुण्यता भन्नेलाई यतिमै समाप्त गरौँ त। यो विशेष गरेर पुण्य कार्य अतीतको पुण्य नभए पनि अलिकति थप्नु पर्दाखेरि अहिले चाहिँ यहाँ के जतलाइएको छ त भन्दाखेरि विशेष गरेर 10 पुण्य क्रियाहरूलाई गर्न नित्यन्त आवश्यकता छ। त्यो सार संक्षिप्तमा भनिदिन्छु। त्यो पुण्य भनेको फेरि आगामी नेक्स्ट लाइफको लागि, आगामी जीवनमा पनि एउटा पुण्यवान हुनको निम्ति, पारमी पुण्यले परिपूर्ण हुनको निम्ति यो जन्ममा धेरै राम्रो भाग्य नभए पनि, यो जन्ममा धेरै ठुलो पुण्य नभए पनि आगामी अथवा भविष्यमा पुण्यवान हुनको निम्ति 10 पुण्य क्रियाहरू तपाईँ हामीहरूले दिनरात गर्नुपर्छ। ती के हुन् त भन्दाखेरि दान, शील, भावना। दानमा अझै 2टा थपिदिनुहोस्। पतिदान, पतानुमोदन। पतिदान भनेको आफूले दानादि पुण्य गरिसकेपछि विभाजित गरिदिनु। पतानुमोदन भनेको अरूले गरेको कुशल पुण्यलाई साधुकार गर्नु, अनुमोदन गर्नु। शीलमा अझै 2टा थप्नुहोस्। अपचायन र वेयावच। वेयावच भनेको हजुरहरूले बुझ्नुभयो, सेवा गर्नु, सहयोग गर्नु। अपचायना भनेको आफूभन्दा ठुलोलाई आदर सम्मान गर्नु, यो शील अन्तर्गत पर्छ। अर्को भावनामा के पर्छ त भन्दाखेरि धम्म देशना, आफूले सुनेको धर्मलाई फेरि अरूलाई पनि सुनाउनु, धर्मोपदेशलाई राम्ररी सुन्नु, धम्म देशना। धम्म सवर्ण र दिट्ठिचुकम्म सम्यक दृष्टिको हुनु। यो 10वटा पुण्य क्रिया के हो त भन्दाखेरि तपाईँ हामीहरूको भविष्य बनाउने पुण्य क्रिया, पुण्य वस्तुहरू हुन्। त अतीतमा जे जस्तो भए पनि अहिले तपाईँ हामीहरू यो स्थानमा आउँदाखेरि फेरि तपाईँ हामीहरूको भविष्य चाहिँ उज्जवल बनाउनको निम्ति यो 10वटा दानशील, भावना, अवे प द द द्रि भन्ने यो 10वटा पुण्य क्रियालाई चाहिँ दिनरात कुरु पुण्यो महोरतिङ सर निचङ अनिचतङ भने जस्तै पुण्यहरूलाई दिनरात पुण्य सञ्चय गर्नुपर्छ, पुण्य आर्जन गर्नुपर्छ। अनित्यतङ भनेको यो नामरूप पञ्च स्कन्द भनेको अनित्य छ भन्ने कुरालाई पनि भाविता गर्नुपर्छ भन्दै पुब्बेच कत पुण्यता भन्ने मङ्गलसूत्रको 5औं मङ्गललाई यतिमै इतिश्री गरौँ। भवतु सब मङ्गलम। इदं मे दानम आसवख्ययावहं होतु, इदं मे पुण्यं निबानस पचयो होतु, इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु।